नेपालको सत्ता राजनीतिमा भारतले खेल्यो बिजुली कुटनीति सेडिङ निश्चित गरेर सरकार ढाल्ने रणनीति कसरी हुँदैछ त यसको कारणसहित म बताउने छु नमस्कार दर्शकबिन म विनोद ढकाल क्यानाडा नेपालको फेसबुक र युट्युब च्यानललाई फलो र सब्सक्राइब गर्नुहोला अब विषयतिर प्रवेश गरौँ नेपालको सत्ता राजनीतिमा सधैँ गिद्धे आँखा लगाउने र आफू अनुकूलको सरकार बनाउने भारतको नयाँ रणनीति होइन तर जब जब उसको प्रतिकूलतामा यहाँ सरकार बन्छ लामो समय टिक्न दिँदैन ना। नाकाबन्दी या नेपालका मुख्य दलभित्र छिरेर उसले खेलेका भूमिकाका विषयमा बयान गर्नु बेकार नै होला तर यसपटक चर्चा गर्न लायक नयाँ रणनीति भारतले अख्तियार गरेको छ त्यो हो नेपालका प्रत्येक नेपालीसँग जोडिएको मात्र होइन भावना समेत जोडिएको बिजुली कुटनीति उसले खेलिसकेको छ कसरी भन्ने म बताउने छु पहिला विद्युत सम्झौता बारेको यो विषयलाई गहिरोसँग सुन्नुहोस् अनि बुझ्नुहोस् आगामी दस वर्षमा दस हजार मेगावाट खरिद गर्ने दीर्घकालीन सम्झौता गरेको भारतले नेपाललाई दबावमा राख्दै शर्तसहित आगामी तिन महिनाका लागि मात्रै बिजुली आयात गर्नका लागि अनुमति नवीकरण गरे गत वर्ष नवीकरण गरिएको म्याद अठार चैत अर्थात् एकतिस मार्चमा सकिँदै थियो नेपाल विद्युत प्राधिकरणले तिन महिना अघिदेखि नै अनुमति नवीकरण गर्न ताकेता गरे पनि हुन सकेको थिएन भारतले म्याद सकिनुभन्दा तिन दिन अघि मात्रै जम्मा तिन महिनाका लागि नवीकरण त गरेको छ तर शर्तका थुप्रा छन् तिन महिनाका लागि नवीकरण भएको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताएका छन् आगामी तिस जुनसम्मका लागि नवीकरण भएको हो ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट पाँच सय मेगावाट र टनकपुरबाट चौवन्न मेगावाट ल्याउने अनुमति छ प्राधिकरणले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट छ सय पचास मेगावाट र टनकपुर प्रसारण लाइनबाट चौवन्न मेगावाट बिजुली ल्याउन अनुमति मागेको थियो तर भारतले ढल्केबर मुजफ्फरपुरबाट पाँच सय मेगावाट र टनकपुरबाट चौवन्न मेगावाट ल्याउने अनुमति दिएको हो छ सय मेगावाट आयात गर्न नसके नेपालमा दस घन्टासम्म लोडसेडिङ हुन सक्ने ऊर्जा अधिकारीहरूले बताएका छन् भारतको इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको डे अहेड र रियल टाइम बजारमा प्रतिस्पर्धा गर्दै नेपालले बिजुली खरिद गर्दै आएको छ यसअनुसार खरिद गर्ने अघिल्लो दिन नै मूल्य र परिमाणसहित वेडिङ हुन्छ यो बजारमा भाग लिन दुई हजार अठहत्तर वैशाखमा नेपालले अनुमति पाएको थियो पाँच वर्षको यो अनुमति हरेक वर्ष नवीकरण गर्नुपर्ने शर्त छ हरेक वर्ष भारतले एक भरका लागि अनुमति नवीकरण गर्ने भए पनि यसपटक तिन महिनाका लागि मात्रै नवीकरण गरिदिएको छ यो विषयलाई फेरि सुन्नुहोला हरेक वर्ष भारतले एक वर्षभरका लागि अनुमति नवीकरण गर्ने भए पनि यसपटक तिन महिनाका लागि मात्रै नवीकरण गरिदिएको हो यहीँ जोडिन्छ नेपाली सत्ता समीकरण भत्काउने भारतको बिजुली कुटनीति यसबारे चर्चा गर्नेछु पहिला यही सम्झौताका विषयका अगाडिका विवरण सुन्नुहोला अप्रिल मे र जुनसम्मका लागि आयात अनुमति नवीकरण भएको ऊर्जा मन्त्रालयका प्रवक्ता नवीन राज सिंहले जानकारी दिइसकेका छन् जुन पन्ध्रदेखि त नेपालको बिजुली नै निर्यात सुरु हुने उनको भनाइ छ यसअघि भारतबाट जुनसुकै बेलामा बिजुली आयात गर्न सकिने व्यवस्था थियो यसपटक भने नेपालले सोलर आवर बिहान छ बजेदेखि बेलुका छ बजीसम्म मात्रै बिजुली आयात गर्न पाउने भएको छ भारतले सोलर आवर बिहान छ बजेदेखि बेलुका छ बजीसम्म मात्रै पाँच सय चौवन्न मेगावाट बिजुली आयात गर्ने सहमति दिएको हो पिकअप आवरमा औद्योगिक क्षेत्रमा समस्या आउन सक्छ यो फेरि सुन्नुहोला है पिकअप आवर अर्थात् मुख्य समयमा नेपालका उद्योगमा समस्या आउन सक्छन् होइन आउँछ नै अर्थात् उत्पादन चाहिँ ह्रास हुन्छ ठेट भाषामा भन्दा चिलिम फर्किन्छ पर्खिनुहोस् सकिएको छैन सर्वसाधारणलाई बिजुली वितरण गर्न पुगे पनि औद्योगिक क्षेत्रमा समस्या हुने प्राधिकरणले जनाएको छ भारतले सर्तसहित अनुमति त दियो राति बिजुली ल्याउन नदिने दिउँसो मात्रै दिने भन्ने छ औद्योगिक क्षेत्रलाई बिजुली अभाव भएको खण्डमा बिजुली आयात गर्न अन्य मेकानिजम हेर्न जरुरी हुन्छ तर प्राधिकरणले त्यो गर्न सक्ला र अहिलेको कुल माग अबको करिब दुई महिना कुल माग करिब दुई हजार मेगावाट पुग्नेछ जबकि आन्तरिक उत्पादन क्षमता भने करिब चौध सय मेगावाट मात्रै हुनेछ छ सय मेगावाट अपुग हुने अवस्थामा प्राधिकरणले भारतबाट आयात गरी माग सन्तुलन गर्दै आएको थियो प्राधिकरणका अनुसार भारतको प्रतिस्पर्धी बजार बाहेक महाकाली सन्धि अन्तर्गत टनकपुर प्रसारण लाइन र नेपाल भारत विद्युत आदान प्रदान सम्झौता बमोजिम पनि बिजुली आयात गर्न सकिने सम्झौता छ महाकाली सन्धि अन्तर्गत टनकपुर प्रसारण लाइनबाट वार्षिक सात करोड युनिट नि शुल्क बिजुली पाइने समेत प्राधिकरण बताउँछ उक्त सात करोड युनिट बिजुली सुदूरपश्चिममा नै खपत हुने प्राधिकरणले जनाइसकेको छ भारतको डेआहेड बजारबाटै चौवन्न मेगावाट बिजुली आयात गर्ने अनुमति दिएको प्राधिकरणका प्रवक्ताले बताइसकेका छन् कुनै पावर ट्रेडिङ कम्पनीसँग पावर पर्चेज एग्रिमेन्ट गरेर नेपालले बिजुली आयात गर्न सकिन्छ तर नेपाल र भारतका ट्रेडिङ कम्पनीबिच यस्ता एग्रिमेन्ट नभएको हुँदा ल्याउन नसकिने समेत ऊर्जा अधिकारीको भनाइ छ विद्युत आदान प्रदान सम्झौता बमोजिम प्राधिकरणले आवश्यक परेका बेला एक सय बत्तिस केबी प्रसारण लाइन मार्फत बिहार उत्तर प्रदेश र उत्तराखण्डबाट बिजुली आयात गर्दै आएको आया छ नेपाल भारतबिच विद्युत आदान प्रदानबारे छुट्टै सम्झौता पनि छ तर यो सम्झौता अनुसार पनि तत्काल बिजुली खरिद गर्न नसकिने देखिएको छ दुई हजार उनासी चैतमा नयाँ दिल्लीमा भएको नेपाल भारत विद्युत आदान प्रदान समिति पावर एक्सचेन्ज कमिटी पिइसीको चौधौँ बैठकले सन् दुई हजार तेइसका लागि आयात निर्यात हुने बिजुलीको दर प्रति युनिट सात दशमलव दुई एक भारतीय रुपियाँ अर्थात् एघार रुपियाँ चौवन्न पैसा नेपाली तोकेको थियो सन् दुई हजार चौबिसका लागि मूल्य पनि नतोकिएको हुँदा तत्काल यो उपायबाट बिजुली आयात गर्न नसकिने ऊर्जा अधिकारीहरूको भनाइ छ यो भयो सम्झौताको विवरण अब यो बिजुली कुटनीति र सत्ता समीकरण भत्काउने खेलसँग कसरी जोडिन्छ त यो प्रश्नको उत्तर र व्याख्या यस्तो हुन्छ केही दिन अघि मात्र भारतका विदेश मन्त्री एस जयशङ्करले नेपालको सत्ता समीकरणका विषयमा जानकारी पाएको तर तत्काल भारतले नेपालको सरकारसँग सहकार्य नै गर्ने भनी बताएको अन्तर्वार्ता आएको थियो यो उनको चालबाजी तर्क थियो खास कुरा के हो भने यहाँ सरकारको सफलता असफलता र आयु नेपाली जनताले केही वर्षदेखि निरन्तर पाएको बिजुली र अठार घन्टासम्मको लोड सेडिङको कहरबाट पाएको मुक्ति थियो यसै कारण पनि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ हिरो भएका थिए यसैले जनताको माग अनुसार फेरि घिसिङलाई समय अवधि सकिए पनि फेरि ल्याइयो कति बेला ल्याइयो जति बेला भारतको अनुकूलतामा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डकै नेतृत्वको सरकारका पालामा जति बेला काङ्ग्रेस लगायतको गठबन्धन थियो त्यो भारत अनुकूल थियो अहिले सरकार चिन अनुकूल भएका कतिपय उदाहरण त देखिएकै छ भारतीय अधिकारीले पनि किटान नै गरेका थिए हो तत्कालीन भारतीय राजदूत रणजित रायको त आलेखनी भारतीय पत्रिकाले छापेको थियो अहिलेको सरकार बदनाम गरी जनभावना र जनउभारलाई सत्ता विरोधी देखाउने गतिलो विकल्प नेपालमा लोड सेडिङभन्दा के हुन्छ र उपल्ला तहमा अनेक खेल भए पनि यो गठबन्धन आफै भत्किने प्रमुख कारण चाहिँ लोड सेडिङ हुनेछ नेपालको बिजुली नेपाली भन्दा सस्तोमा निरन्तर खरिद गरेर लैजाने त्यही भारतले दिने बेलामा सम्झौता विपरीत समय अवधि विपरीत दबावमा राखेर सम्झौता गर्नुको कारण अर्को हुँदै होइन हामी राजनीतिक कुरामा मात्र व्यस्त रहन्छौँ दल र तिनका नेताका कुरा अहिले उपचुनावमा लक्षित छन् यहाँसम्म कि नयाँ भनिएको र सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत यस्तो गम्भीर विषयमा केही बोलेको छैन यसका सभापति रवि लामी छानेले त झन्किन बोल्थे र केही दिन अघि मात्र उनको बल्ल तल्ल नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेट भएको थियो अब फेरि सत्ता राजनीतिमा पर्ने प्रभावतिर रा फर्कौँ नेपाली जनताको भावना जोडिएको बिजुली र लोडसेडिङको पीडा कम छैन भन्ने भारतले राम्रोसँग बुझेको छ भारत विरोधी भावना बलियो भएको नेपाली जनतामा यहाँका शासक विरोधी भावना जागृत गर्न पनि भावनामै प्रहार नगरी हुँदैन यति गरेपछि उसले भने जस्तो स्थिति आउनेछ त्यो स्थितिमा सरकारको आलोचना विरोध र प्रदर्शन हुनेछन् त्यति बेला उसले बोल्नेछ जनताको चाहना सम्बोधन गर चलखेल हुनेछ नेपाली सत्ताका लोभी पापीले उसले भनेको नमानी सुखै छैन परनिर्भरताको अन्तिम बिन्दुमा मुलुक पुर्याइसकेका यिनै अनुहार कोही प्रतिपक्षमा हुनेछन् कोही सत्तामा तर भारतको अनुकूल गठबन्धनका आधारमा हुनेछन् उसले बिजुली सम्झौता तिन महिनाका लागि दबाबमा राखेर किन नवीकरण गरिदिएको हो आगामी तिन महिनाभित्र दुईवटा प्रमुख कुरा हुनेछन् पहिलो भारतमा लोकसभाको निर्वाचन भई नयाँ सरकार बन्नेछ नेपालमा ने नेपाल सरकार भत्किनेछ अनि उसको अनुकूलतामा बनेको नेपालका लोभी बाबीको नयाँ सत्ता समीकरणले भारत सरकारसँग बिजुलीको नयाँ सम्झौता गर्नेछ खेल यस्तो हो यो विषय गहिरो छ हवस् त आजलाई बिदा चाहन्छु नयाँ नयाँ विश्लेषण र जानकारीका लागि क्यानाडा नेपाल Falo, cariño.